ओ बुढी बुढी हाँ के हो त बुढी बुढी हाँ के भयो के भयो चाहिँ हाँ के भयो बुढी ए बुढी हेलो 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 दिस इज 999 yes please I would like emergency ambulance please thank you our house number 79 Golden Road postcode GU111 engine जे हुने भइहाल्यो बुढी त फिकर नगर बुढी अलिकति दुधमा बिस्कुट भिजाएर ल्याएको छु खाऊ है खानुपर्छ ल ल्याऊ कुनै चिन्ता नगर नरो न किन रोएको त म छु नरो के गर्ने बुढो यस्तो बेचकले नि के बाँच्नु त किन फिकर गर्छौ नरो रुनु होइन म छु नि तेरो लागि म छु चिन्ता नगर बुढी होइन म त यत्तिकै मर्छु होला अब भन्नेको हुन्न फिकर नगर बुढी म छु तेरो बुढो छु नि फिकर न छोरी त्यसरी गए तापनि म छु नि त किन चिन्ता गर्छ त ल भन त
यसले साह्रै पिर गरायो। यसले गर्दा यस्तो भयो मलाई। तपाईँलाई कति दुःख। मलाई स्याहार्ने हो कि ड्युटीमा जाने तपाईँ? फिकर नगर। ड्युटी ठुलो कि त ठुलो? तँलाई छोडेर म जान्छ? म जाँदैन। बुढोको बुढी, बुढीको चाहिँ बुढो हो। अन यसरी बाँच्नुभन्दा त बरु मर्नै ठिक छ। ठिक हुन्न मलाई। के गर्ने त बुढी? हाम्रो एउटा छोरी थियो, आज त्यसले गुखाइदिएपछि हाम्रो के लाग्यो र बाबै? शत्रु हाँस्ने काम गर्यो त्यसले। शत्रु हाँस्ने काम गर्यो। हाम्रो के लाग्यो बाबै? हे फिकर नगर बुढी, म छु। होइन, कतिन्जेल यसरी बस्ने म? यस्तो विधि प्यारालाइज भएर। हेलो ज्वाइँ। जेठनजी, हजुर। नमस्ते। नमस्ते। हजुर। अनि बहिनीलाई हस्पिटलमै एडमिट गरेछ कि? ए अहिले घरमै हो। ए ल्याइसकेको? हजुर। अब जे हुनु थियो भइगयो। आत्तिएर चिन्ता गरेर अब केही हुँदैन। नातिनुस् ज्वाइँ साहब। हुन्छ। दैवको खेला टारेर टार्न सकिन्न। हजुर हवस् हवस्। आफ्नो पनि ख्याल राख्नु होला। हुन्छ। अनि के भन्छ त डाक्टरहरूले? के गर्ने जेठनजी, हात खुट्टा चले छैन। अब न्युरोलोजिस्टलाई देखाएपछि रिपोर्टमा केही न केही त होला नि। हजुर। नातिनुस् निको हुन्छ। अनि भान्जीको के छ नि? अब छोरी गएको गई, घरमा आउँदैन। अब यो छोरी छोरी भनेर रात दिन रोएको रोई। त्यही छोरीकै पिरले हो यो यस्तो भएको। यसको पहिला ब्लड प्रेसर एकदमै हाई थियो। र एकैतिर छोरीको पिरले म आउँदाखेरि यसरी ढलिराखेको देखेँ मैले। र तुरुन्तै मैले हस्पिटल लगेँ र अहिले घरमा ल्याएछु। नरो। रात दिन रोएको छ। छोरीकै कुरा गरिरहन्छ। छोरी भने आउँदैन घरमा। कसको फोन आयो फेरि? ए तिम्रो दाइको। हेलो जेठन, नमस्ते। नमस्ते ज्वाइँ। अहिले कहाँ हुनुहुन्छ? म अहिले घर पछाडि गार्डनमा। ए ल, म एकछिनपछि आउँदैछु है। ए हुन्छ ल हुन्छ। ओके बाई। तिम्रो दाइ आउँदैछ अरे एकछिनको बादमा। के खाने बुढी? पानी पिउने? ल ल्याउ त न। पिउनु भयो?
नमस्ते ज्वाइँ। ए हो, नमस्ते जेठन, नमस्ते। बस्नुहोस् न। होइन ज्वाइँ, यो अचम्मै लाग्यो मलाई। के कसरी यो यस्तो भयो? अब मैले के भन्ने जेठन? यसको ब्लड प्रेसर हाई थियो। छोरी घर छोडेर गएपछि यसको मनमा धेरै चिन्ता भयो। त्यही चिन्ताले होला म ड्युटीबाट आउँदाखेरि यो त्यहाँ रेसुमा ढलिरहेको देख्यो। अनि मैले तुरुन्तै इमर्जेन्सी एम्बुलेन्स बोलाएर हस्पिटल लगे। किन रुन्छस् त? नरु, रुनुहुन्न। म छु, तेरो दाइ छ। नरु, रुनुहुन्न बुढी। ए नरु भनेको हामी छ नि हो। के गर्ने जेठनजी, दशा भन्ने चिज चाहिँ बाजा बजाएर नआउँदो रहेछ। के गर्ने? अहिले यसको यो हालत भयो। छोरी 3-4 दिनै भयो घरै नआएको। कता गयो? नजर
जोशी माथे मन पराको छुट्यो आज मेरो जीवन साथी दुई दिन सँगै हाँस्नु रहेछ दुई दिन सँगै हाँस्नु रहेछ बस्यो माया धेरै भाग्य मेरो यस्तै हो कि भोला भुकही मेरै कसको नजर लाग्यो कुन्नी कसको नजर लाग्यो कुन्नी कसको नजर लाग्यो कुन्नी हेलो हेलो नमस्ते जय साहब नमस्ते जेठन कहाँ हुनुहुन्छ ज्वाइँ तपाईँ म अहिले पोस्टमासतिर अनि पोस्टमासतिर किन त ज्वाइँ छोरीलाई खोज्न आएको अनि भेटाउनु भयो त कहीँ पनि भेटेन कि रे छोरीलाई अब मैले कहाँ खोज्न जाने जेठनजी कति दिन भयो र भान्जीले यस्तो गर्नु नपर्ने हिजो पनि लन्डनतिर गयो त्यसलाई खोज्न कतै पनि पाएन अहिले यो पोस्टमासतिर आएको यतातिर पनि भेटाएन जेठनजी यति दुःख दियो भन्ने साध्यै पनि छैन भान्जीले साह्रै गल्ती गरिन् अर्काको अगाडि कसरी अनुहार देखाएर हिँड्ने कतैतिर पनि पाएन कुन संसारमा गयो होला अर्काले देख्छ कि अर्काले सुन्छ कि भनेर म भित्र कति त्यसलाई खोजी गरे कहीँ पनि पाएन अरू कुरा छोडिदिउँ ज्वाइँ बरु अरू कसैले थाहा नपाउने गरेर भित्रभित्रै खोजेर भान्जीलाई लिएर आऊ ए जेठनजी मलाई जस्तो पीर कसलाई छ र अब हेर्नुहोस् न हजुरको बहिनी अचानक पो त्यस्तो भयो दशा भन्ने चिज बाजा बजाएर नआउँदो रहेछ जेठनजी बेलायत जस्तो ठाउँमा ल्याएर राम्रो होला भनेको त झन् नराम्रो बाटो लागेर घरै नआउने जेठनजी अब जे हुनु भइहाल्यो ज्वाइँ चिन्ता नगर्नुहोस् म पनि यता खोज्दै गर्छु तपाईँ पनि उता खोज्दै गर्नुहोस् Put it up, now click, click.
ए फेरि आएर टालिहालेछ। राम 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 फेरि टालिहालेछ। राम राम कहाँबाट आएर टालेछ यो? टाइम त ओभर भइसकेछ, त्यही भएर टालेछ। राम राम हे तेरिका 30 त गइहाल्यो नि। यो सैँधोहरू कहाँ आएर कालेछ? भाग्य लेख्ने दैव पनि मेरै बैरी हो कि? भाग्य लेख्ने दैव पनि मेरै बैरी हो कि? कतिन्जेल हिँडौँ मरुँदै पिर मनमा पीर मनमा बोकी। लाखौं सपना लिआए बेची घर बारी। लाखौं सपना लिआए बेची घर बारी। परदेशमा आँसु मैले झारी, आँसु मैले झारी। साथ दिने जिउँदो लास भो आज। कुन मुखले हिँडौँ हाँसी दुनियाँको माझ। गौँथलीको गुड भत्क्यो मकै खायो हाँस्न थाले आज तारा जुनले। आज तारा जुनले। भाग्य लेख्ने दैव पनि मेरै बैरी हो कि? माटोको भर ढुङ्गा भन्थे, ढुङ्गाको भर माटो। भरोसा नै टुट्यो मेरो, छैन जिउने बाटो। जता टेक्छु पहिला मेरो काँडा मात्रै बित्छ।
to find a needle in a haystack. Well, I looked in the city, baby, and in the town. Oh, little Lord, baby, trying to find a needle in a haystack. कस्तो मामा भान्जी तिमी यहाँ हजुर कहाँ हराएको भान्जी? तिम्रो बाबाले मैले तिमीलाई खोज्दा खोज्दा हैरान भइसक्यो। यसरी नै हराउने हो? किन यसरी बेपत्ता भएको भान्जी? तिमीलाई थाहा छ उहाँ आमालाई के भयो? आमा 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 के भयो आमालाई? हेलो नमस्ते जेठन। नमस्ते जय, तपाईँ अहिले कहाँ हुनुहुन्छ होला? ए म अहिले घरमै हो, छोरी खोज्न हिँड्न लागेको। ए पर्दैन जय, मैले भान्जीलाई त्यही पार्कमा भेटेँ। बरु म भान्जीलाई लिएर त्यतै घरतिर आउँदैछु, तपाईँ कहीँ नजानु होला। कसको फोन भन्ने? तिम्रो दाइको फोन। त्यसलाई त्यो पार्कमा भेट्यो रे। तिम्रो दाइले लिएर आउँदैछ रे। आऊ आऊ फर सेल घर बेच्न राखेको। आऊ आऊ हेर, तिमीले गर्दाखेरि बाउ आमाले घर पनि बेच्न लाग्छ। आऊ आऊ भान्जी आऊ। नमस्ते जोइ। आऊ भान्जी। जेठनजी, त्यसलाई जहाँ भेटाएको थियो यो त्यहीँनिर छोडिदियो। बेइज्जती त किन आइस् त? त किन आइस् यहाँ? आमा बाबालाई आई हेट यु भनेर गएको मान्छे त किन आइस् यहाँ? आमालाई हेर के भएर बसेको छ। आमा त्यस्तो भएर पनि त एकपल्ट पनि हेर्न आएनस्। आमाको 10 धारा दुधले पिर्ला बाबै। यो संसारमा सब चिज पैसाले किनेर पाइन्छ, तर आमा बाबा भने पैसाले किनेर पाउँदैन। बुझिस्? सब सपनाहरू बर्बाद पारिस्। धिक्कार होस् तँलाई। आमा बाबाले कति दुःख गरेर तँलाई यहाँ ल्यायो, किन बोल्दैनस् त? किन असुत काजीको कुकुर जस्तो बराल्दै हिँड्छस् त? तैँले आज आमा बाबाको इज्जतमा दाग लगाइस्। कुकुर नि
हेर तेरा आमाको के हालत छ त्यहाँ हेर तेरा आमाको के गति छ यहाँ हेर तेरा आमाको के गति छ मम्मी मलाई माफ गर्नुहोस् यो सब मैले गर्दाखेरि भएको मम्मी मलाई माफ गर्नुहोस् मलाई माफ गर्नुहोस् नरो किन रुन्छस् त नरो नरो भनेको म छु नरो नरो न मलाई माफ गर्नुहोस् यो सब मैले गर्दाखेरि भएको मम्मी मलाई माफ गर्नुहोस् त किन रुन्छस् तेरो बुढा त मरेको त थाहा छैन तैँले पहिला पनि त्यस्तो दुःख दियो मलाई अहिले यो गतिले झन् पिर पार्नुसम्म पार्यो मलाई यसले माफ गरिदिनुहोस् मम्मी मलाई माफ गरिदिनुहोस् मैले कति दुःख गरेर तँलाई यहाँ ल्यायो रात दिन नसुती सिगरेट गाड गरेर कति दुःख गरेर तँलाई यहाँसम्म ल्याए आज तैँले बाबाकै इज्जतै भागिस् तैँले तैँले थाहा छैन बाबाले कति दुःख गरेछ भने तँलाई थाहा छैन मेरो छोरीको लागि भने मैले कति दुःख कहाँ पुगे तेरै भविष्यको लागि भनेर मैले कति दुःख गरेछ तैँले सोचेन तेरो आमाको गति हेर किन खुट्टा डोक्न आइस मेरो अहिले तैँले गर्दाखेरि बाबाले घर बेच्नु पर्यो अब हाम्रो खोज छ र यो ठाउँमा मैले गर्दाखेरि बाबाले राम्रोसँग काम गर्न नि पाएन बिचरा मलाई हेर्दा रातको दिनै मलाई हेर्नु पर्दाखेरि घरको मर्केस तिर्न पनि नसक्ने यो स्थितिमा पुर्याइस् तैँले हामीलाई अब यो घर बेचेर हामी नेपाल फर्किनु पर्यो हामी जे होला अब त तैँले आमा बाउ भनेर सम्झिनु नि पर्दैन तैँले हामीलाई पहिल्यै मारिसकिस् त छोरी होइन रहेछस् त शत्रु रहेछस् हाम्रो तैँले यहाँसम्म बनाइस् बाबाको त्यो हालत नखानाको ठेगाना नबस्नको ठेगाना नसुत्नको ठेगाना बिचरा रातको दिनै मलाई हेर्नु पर्छ मामालाई त्यत्तिकै दुःख त यति कति साह्रै निष्ठुरी कलङ्की रहेछ छोरी तैँले कुन मुखले मेरो खुट्टा ढोकाइस् त मलाई तेरो मुखले हेर्न मन लागेन त नआइज त आइस भने मेरो दिलमा झन् ठुलो चोट पर्छ भयो छोडिदेऊ
जे हुनु भइहाल्यो जय साहब। अब पुरानो कुराहरू बिर्सिदिउँ, अब सबैजना मिलेर राम्ररी बसौँ। मैले यो यस्तो हुन्छ भनेर चिताएको पनि थिएन जेठनजी। भान्जे नरौ बा, उठ उठ। खै के मैले के भन्ने, यो आफैले नै भन जेठनजी। आजकलको जमानामा हामीले भनेको कहाँ हुन्छ र जेठनजी। त्यसो नभन्नुहोस् जय। अब यसको लागि भनेर मैले के गरेन, यसको भविष्यको लागि भनेर मैले यहाँ कति दुःख गरेँ। आमा यस्तो भएर पनि एकपल्ट पनि हेर्न आएन। मैले के भन्ने जेठन, उसलाई नै सोधा। लौ छोरी, तैँले भन, मामाको अगाडि आमाको अगाडि मेरो अगाडि भन, पछि नराम्रो नहोस्। भान्जा राजी खुसी छ। तिम्रो भविष्यको लागि भनेर हामीले कति दुःख गरेको छौँ यहाँ। तिमी आफै सोच, तिमी अब त सानो छैन नि। मामाले कति दुःख गरेछ तिमीलाई थाहा छैन। भान्जाले कुरा सबै बुझिसक्यो। अब तिम्रै इच्छा मात्र छ। तिमीले हुन्छ भने मामाले कुरा गरिहाल्छ, पछि तिमीले फेरि हुन्न भने मेरो एक्लै भान्जा जेठन हो। केही तलमाथि भयो भने एक्लै भान्जा कसरी मुख देखाउँ? बिचारा ऊ त केही पनि छैन। आमा बाबाको काखमा ऊ हुर्किनु पाएन, हाम्रै काखमा हुर्केको। उसले हाम्रो चाहिँ वचन किन नखाने? उसको पनि त मन होला नि। तर हामीले पनि भन्न सकेन, उसले पनि त भन्न सकेन। तर यसको चालमाल अलि ठिक नदेखेर हामीले कुरा गर्नै नसकेको। ए भन है, तैँले पनि के छ त नि छोरी तेरो विचार बाबै? भन्न, किन चुप लाएर बसेको? अब हजुरहरूले जे ठिक मान्नुहुन्छ म त्यसैमा खुसी छु। हेर त तेरो बाउले पछि कुनै नराम्रो नहोस् है। अब ठिक हुनुपर्छ। मामा खुसी हुन्छ, हामी खुसी हुन्छ। भान्जा आफ्नै काखमा आउनु पायो भने, बस्नु पायो भने हामी पनि त्यतिकै खुसी छ। एकलोक भान्जा। अब हजुरहरू जेमा खुसी हुनुहुन्छ म त्यसैमा खुसी छु। पछि फेरि दायाँ बायाँ हिँड्ने छैन नि। नाइ, अब त्यस्तो हुँदैन। जय माया सुन, मेरो चाहिँ अब इमर्जेन्सी काम पर्ने भयो, नेपाल जानुपर्ने भयो। के काम परेर? अब त्यो एउटा मुद्दा परेछ नेपालमा। ए पहिलेकै मुद्दा? हजुर। अहिलेसम्म केही फैसला भएको छैन? छैन जय, अब त्यो 2-4 महिना लाग्ला। चाँडै भयो भने म फते पारेर आउँछु। अब यहाँ चाहिँ तपाईँहरूले सम्हाल्नु होला। ल राम्रोसँग बस भान्जे है माया। हुन्छ।
अब बाबुलाई बोलाएको कारण त बुझ्यो होला बाबु। के गर्ने, तिम्रो माइजू मेरो बहिनीको त्यस्तो हालत छ। अचानकमा पो त्यस्तो भयो बाबु। अब दशा भन्ने कुरो बाजा बजार नहुँदो रहेछ बाबु। अब मामाले पनि पाउनु दुःख पाएको छ बाबु। अब उनीहरूको बाबुप्रति केही आशा रहेछ, भन्न मात्र नसकेको रहेछ बाबु। मामा माइजूको काखमा जानुपर्छ। हिजो तिम्रो के हालत थियो त्यो गाउँमा? त्यही मामाले तिमीलाई सहरमा लिएर आएर पढायो, बढायो, हुर्कायो, शिक्षा दीक्षा दिएर आज फोर्स गरेर फौजीमा समेत भर्ना गरायो। त्यो मामा माइजूको गुण कहिल्यै पनि बिर्सिनुहुन्न। त्यसैले मामा माइजूको छोरी बिहे गर्नुपर्छ। काका, मामा माइजूको गुण यो मनमा छ काका। यहाँ सम्हालेर राखेको छु काका। मैले जति दुःख पाएको छु, जति मलाई मामा माइजूले जति सहयोग गर्नुभएको छ, यो मनमा छ काका। म गर्छु काका। हो, त्यही हो बाबु। मैले सोचेको पनि त्यही हो। आफ्नो मान्छे भनेको आफ्नै मान्छे हुन्छ। के गर्ने त काका, मामा माइजूको साथमा हुन पाए मलाई पनि सहारै हुन्थ्यो। म जस्तो अनाथलाई यहाँसम्म ल्याइदिनु भएको छ। हुन त मामा माइजूले सोच्नु भएको रहेछ, राम्रो कुरा हो। अब पहिलाको जस्तो जमाना पनि छैन काका। अब अहिलेको जमानामा स्वीकृतिलाई नसोधिकन यो कुरा कहाँ होला र? एकचोटि स्वीकृतिलाई नै सोध्ने हो कि काका? त्यसको लागि चिन्तै नगर बाबु। मैले कुरा बुझिसकेँ। गर्दा अलङ्कार बुझ्छु म। चिन्तै नल्याऊ। तिमीले हुन्छ मात्रै भन। मेरो भान्जी हो। मैले भनेको कुरा कस्तो नखाला त। चिन्ता नल्याऊ, ढुक्क भएर बसे हुन्छ। कुरा त ठिकै हो काका। बाबा आमाले त सानोमा छोडेर जानुभयो। मामा माइजूको साथ पाए, माया पाए, अनि उहाँहरूकै काखमा हुर्किए। के गर्नु काका, बाबा भने पनि आमा भने पनि उहाँहरू नै हुनुहुन्छ। जति उहाँहरूले दुःख गरिदिनु भएको छ मेरो लागि, यो मनमा छ काका। म मामा माइजूको लागि जे पनि गर्न तयार छु। तर मलाई डर यो कुरामा छ कि फ्युचरमा स्वीकृतिको र मेरो सम्बन्ध तलमाथि भएको खण्डमा मामा माइजूको र मेरो सम्बन्धमा अलिकति बाटो बन्द हुने त होइन काका? होइन, भविष्यको कुरो कसलाई के थाहा छ र? ठिकै छ नि त काका। स्वीकृतिलाई एकचोटि सोध्नुहोस्। यदि स्वीकृति राजी हुन्छ भने म बिहा गर्न तयार छु काका। कुरो मैले बुझेँ, कुरो मैले अस्ति नै मिलाइसकेँ। ढुक्क भए हुन्छ। हेलो हेलो, काका, को बोलेको? म छोरा गोरे बोलेको। ए गोरे, आशीर्वाद छ बाबु। अनि परिवार सबै जाति होला? हजुर। सुन्नुहोस् न काका, यो आउने महिनाको 30 तारिकमा मेरो छोरी सुकृतिको शुभ विवाह हुन गइरहेको छ। ए, कस्तो खुसीको कुरा सुनाइछस्। ल बधाई छ। अनि नानीलाई पनि शुभकामना। धन्यवाद धन्यवाद। ए, बरु बाबु चाहिँ कताको? त्यहाँ के गर्छ? आफन्तै हो कि त्यताकै कुहिरेसँग दिस है? मेरो आफ्नै भान्जा सुभाष लाउरे। ए, सुभाष बाबुसँग पो? हजुर। अनि भोज चाहिँ कहिले? भोज त अलिक पछाडि। ए, अनि सबै चाजोबाजो मिलाइस् त? हजुर। काकालाई इन्फर्म मात्रै गरेको हो क्या काका? लौ त काका, हाम्रो दाजुभाइहरूलाई यसो भेट्यो भने भन्नुहोस् है काका। ए, ल ल बाबु,
नाता कुटुम्ब इष्टमित्र म सबलाई खबर गरिदिन्छु चिन्ता नगर ल ल काका ल राखौँ है काका ल ल बाबु ल ल आशीर्वाद बाबु तिमीलाई ओके ल ल बाबु ल बाई
फेरि कसको फोन आएछ फेरि? हेलो हेलो भाइ, नमस्कार। कता हो नि तिमी? हजुर दाई, नमस्कार नमस्कार। नमस्कार भाइ। कहाँ हो? म अहिले घरमै छु भाइ। ए घरमा? म त अहिले ड्युटीमा यो गाउँतिर जाँदैछु। ए हाम्रो छोरीको बिहा कहिले रे? मैले त भुलिसकेँ त। यो आउने महिनाको 30 तारिकमा हो क्या? ए ल ल बुझेँ। कति छिटो भुल्यो होला। होइन यसो भुलेर सोधेको नि। नभुल्नुहोस् है। हुन्छ हुन्छ, म अब भुल्दैन। त्यो शङ्का लाएर तपाईँलाई सोधेको हो। ल ल भाउजूलाई जसै गरे पनि ल्याउनु पर्छ। ओम नमो भगवते विश्वेश्वराय विष्णु लक्ष्मी देवाय सरस्वती देवाय मंगल मुहूर्ताय देव देव सस्त्वकाराय शुभम विवाहोऽकाराश्च। ओम मंगल भगवान विष्णु मंगल गरुड़ध्वज मंगल पुनरिकाक्ष मंगलाय तनो हरि। दुलाजीको बाबुआमा यहाँ नभएको कारणले दुलैको बाबुआमाले दुला दुलैलाई टिको लगाइदिनुहोस्। लौ मेरो भान्जा, आजदेखि मेरो छोरी तिम्रो काखमा सुम्ब्याइदिएको छ। पाले पुण्य फाले पाप भन्छ रे। र तिमी दुईजनाको दम्पति जीवन सुख शान्तसँग बितोस्। हाम्रो गाउँघरको देवी देवताले तिमी दुईजनालाई रक्षा गरोस्। यही नै मेरो शुभकामना छ मेरो बाबु भञ्जलाई। विश्वासै होस् बाबु। लौ त मेरो छोरी, आजदेखि तिमीलाई तिम्रो सोल्टीको काखमा सुम्बाइदिएको छ। तिमी दुईजनाको दम्पति जीवन राम्रोसँग फलोस् फुलोस्। यही नै मेरो शुभकामना छ छोरी। अर्कोको हात मुनि तिमीहरूको हात माथि भएर जहिले पनि तिमीहरूको सफलताको बाटो पुगोस्। केही चिन्ता नलिनुहोस्। विश्वास हो। तिमीले भनेको सब कुरा पुगोस्। तिमी दुईजनाको जिन्दगी सफल रहोस्। यही नै मेरो शुभकामना छ। यही नै मेरो शुभकामना। आमाको हालत त्यो भए पनि तिमी कुनै चिन्ता नगर, म छु। शत्रु कहिले नलागोस्। हाम्रो चिन्ता लिनु पर्दैन। सधैँ सुखी रहनु। नरो
किन रुन्छस् बुढी? त किन रुन्छस्? नरु, यो खुसीको दिन हो बुढी। छोरी र भान्जाको खुसीको दिन हो बुढी। नरु।